नमस्ते, म जय प्रकाश दहित। जानकी गाउँपालिका को अहिले आसन्न निर्वाचन 2079 वैशाख 30 गते हुने निर्वाचनमा मेरो जानकी गाउँपालिकाको तर्फबाट र गठबन्धनको तर्फबाट म संयुक्त साझा उपाध्यक्षको उम्मेदवार हो र म आम दर्शक महानुभावजीहरूलाई र श्रोताजीहरूलाई म के मात्रै भन्न चाहन्छु भने म चाहिँ एउटा युवा भइरहँदा युवा भएको कारणले गर्दा म युवाहरूको एजेन्डालाई नै म अलि बढी नै फोकसमा राखेको छु। युवाहरू विदेश पलायन भइरहेको अवस्था छ। दिनदिनै त्यो युवाहरू पलायन भइरहँदा मेरो आँखाबाट आँसु पनि झरेको छ त्यो देखिरहँदा। त्यस कारणले अब जानकी गाउँपालिकामा एउटा नमुना जानकी गाउँपालिका, समृद्ध जानकी गाउँपालिका मेरो एजेन्डा हो र युवाहरूको लागि अब उत्पादनतिर जोड्दै उत्पादनलाई बढाउँदै युवाहरूलाई रोजगारतर्फ अथवा स्वरोजगारतर्फ मेरो एजेन्डा चाहिँ युवाहरूलाई व्यवस्थापन गर्नेतर्फ रहेको छ र युवाहरूलाई अब हामी जानकी गाउँपालिकामा एउटा ठुलो कारखाना नै स्थापना गरेर युवाहरूलाई हामी रोजगारीको अवसर प्रदान गर्ने भन्ने एजेन्डा रहेको छ र म युवाहरूलाई निश्चित रूपमा पनि युवा भाइ-बहिनीहरू, दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई म के मात्रै अनुरोध गर्न चाहन्छु भने साँच्चीकै युवाले नै यो देशलाई परिवर्तन गरेको छ र साँच्चीकै युवाले नै गर्न सक्छ भन्ने मलाई लागेको छ। त्यसकारणले यहाँहरूले विश्वास गर्नुहुनेछ भन्ने म अपेक्षा राखेको छु। र अर्को कुरा, यो हाम्रो नेपाल कृषि प्रधान देशको रूपमा चिनिएको हाम्रो देश अहिले चाहिँ हामी जानकी गाउँपालिकामा अब कृषिलाई आधुनिकीकरण गर्दै वैज्ञानिक कृषि प्रणालीमा विकास गर्ने भन्ने हाम्रो मुख्य एजेन्डा रहेको छ। हामी चाहिँ 9वटा वडालाई कृषि फार्मको रूपमा, एउटा वडालाई फरक तरिकाले, अर्को वडालाई फरक तरिकाले हामी चाहिँ कृषि फार्म स्थापना गरेर रोजगारी पनि बढाउने, उत्पादन पनि गर्ने र विशेष गरेर जानकीको ब्रान्ड बनाएर अन्तरपालिकामा हाम्रो उत्पादनलाई हामीले बिक्री वितरण गर्न सक्यौँ भने निश्चित रूपमा पनि जानकी गाउँपालिका एउटा नमुनाको गाउँपालिका बन्नेछ। त्यो एजेन्डामा हामी लागि परेका छौँ। अर्को कुरा के हो भने जानकी गाउँपालिका एकातिर टिकापुर नगरपालिका, अर्कोतिर लम्कीचुहा नगरपालिका र यो ठुलो नगरपालिकाको बिचमा सानो जानकी गाउँपालिका छ र जानकी गाउँपालिकामा एउटा अस्पताल स्थापना गर्न सकिएको अवस्था छैन। अब भने हामी 25 शय्याको अस्पताल चाहिँ स्थापना गर्छौँ र प्रत्येक वडामा एम्बुलेन्सको सेवा उपलब्ध गराउँछौँ। गर्भवती महिलालाई निःशुल्क रूपमा एम्बुलेन्स सेवा उपलब्ध गराउने, अन्य बिरामीहरूलाई अवस्था हेरेर सशुल्क रूपमा हामीले चाहिँ सेवा उपलब्ध गराउने भन्ने हामीले एजेन्डा राखेका छौँ। त्यसै गरी हामी अब वैज्ञानिक शिक्षा प्रणालीको विकास गर्न खोजिरहेका छौँ, आधुनिक शिक्षा प्रणालीको विकास गर्न खोजिरहेका छौँ, प्राविधिक शिक्षा प्रणालीको विकास गर्न खोजिरहेका छौँ। त्यसकारणले मलाई के लाग्छ भने शिक्षा जनताको, जुनसुकै जनताको, बालबालिकाको तेस्रो आँखा हो। त्यसकारणले हामी अब भवन चाहिँ सुविधा सम्पन्न बनाउँदै शिक्षालाई गुणस्तरीय शिक्षामा परिणत गर्दै प्रत्येक सामुदायिक विद्यालयमा मन्टेसोरी कक्षा सञ्चालन गर्दै क्षमता अभिवृद्धि गर्ने र विद्यार्थीहरूको क्षमता अभिवृद्धि गर्दै जाने, टिचरहरूको, शिक्षकहरूको पनि क्षमता अभिवृद्धि गर्दै जाने र विशेषतः हामी प्राविधिक शिक्षातिर लोक शिक्षा आयोगको कुरा, त्यसपछि शिक्षा सेवा आयोगको कुरा, त्यसपछि अन्य वन तथा वातावरण सम्बन्धीका शिक्षाहरू लगायत थुप्रै प्राविधिक शिक्षाहरू अब जानकी गाउँपालिकामा स्थापना गर्ने र स्थापना गर्दै गर्दा अब यो जानकी गाउँपालिकामा एकदमै क्वालिफाइड युवाहरूको उत्पादन गर्ने, सक्षम युवाहरूको उत्पादन गर्ने, अनुभव प्रदान गर्नको निमित्त पनि त्यस्तो खालको युवाहरूलाई उत्पादन गर्ने र ती युवाहरूलाई जानकी गाउँपालिकामा कुनै न कुनै ठाउँमा
एडजस्ट गर्दै हामी चाहिँ त्यो युवाहरूले जो काम गर्छन् त्यो उत्पादनलाई चाहिँ बाह्य रूपमा पनि हामी त्यो उत्पादनलाई देखाउन सक्छौँ र पर्यटकीय क्षेत्रको रूपमा पनि हामी कृषि क्षेत्रलाई अलि बढी नै प्राथमिकता दिएका छौँ। त्यसकारण जानकी गाउँपालिका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, तपाईहरूले यो साँच्चीकै जयप्रकाश दहित भन्ने मान्छे सक्षम, पहुँच भएको, राजनीतिक योग्यता भएको तपाईहरूले ठान्नुहुन्छ भने निश्चित रूपमा पनि हाम्रो गोलो घेराभित्रको हँसिया हथौडामा तपाईँले मतदान गरी अत्याधिक बहुमतले विजयी गराइदिन म अपिल गर्न चाहन्छु। धन्यवाद।